लाग्यो लगन हाम्रो बाबामा सुनेर मुरलीको ज्ञान भयो मगन अब राजयोगमा भुल्यो देहाभिमान लाग्यो लगन हाम्रो बाबामा सुनेर मुरलीको ज्ञान भयो मगन अब राजयोगमा भुल्यो देहाभिमान लाग्यो लगन हाम्रो बाबामा जब अनुभव सागरमा फेरियो काया यो जीवनको पूरै डुब्यो जब अनुभव सागरमा फेरियो काया यो जीवनको फेरियो काया यो जीवनको जागे सबै फेरि आत्मा समान सुनेर मुरलीको ज्ञान भयो मगन अब राजयोगमा भुल्यो देहाभिमान लाग्यो लगन हाम्रो बाबामा करुणा सागरको दयाको दृष्टि गर्दछ सधैँ सुखको वृष्टि करुणा सागरको दयाको दृष्टि गर्दछ सधैँ सुखको वृष्टि गर्दछ सधैँ सुखको वृष्टि बनाउँछ यसले जीवन महान सुनेर मुरलीको ज्ञान भयो मगन अब राजयोगमा भुल्यो देहाभिमान लाग्यो लगन हाम्रो बाबामा मनले बोल्दछ बाबाको महिमा दर्शन गर्दछ उनको नयनले मनले बोल्दछ बाबाको महिमा दर्शन गर्दछ उनको नयनले दर्शन गर्दछ उनको नयनले राखौँ न सधैँ बाबाको मान सुनेर मुरलीको ज्ञान भयो मगन अब राजयोगमा भुल्यो देहाभिमान लाग्यो लगन हाम्रो बाबामा सुनेर मुरलीको ज्ञान भयो मगन अब राजयोगमा भुल्यो देहाभिमान लाग्यो लगन हाम्रो बाबामा। ओम शान्ति। आज छ प्यारे बाबाको महावाणी 2077 चैत 21 गते शनिबार, तदनुसार 3/4/2021 को बाबाको महावाणी रहेको छ। बाबाले आज सारमा बताउनु भएको छ। भन्नुहुन्छ, बाबा मिठे बच्चे, तिमी बाबाको यादमा एक्युरेट रह्यौ भने तिम्रो चेहरा सदा चम्किलो र हर्षित मुख रहन्छ। मिठे बच्चे, तिमी बाबाको यादमा एक्युरेट रह्यौ भने तिम्रो चेहरा सदा चम्किलो र हर्षित मुख रहन्छ। बाबाको यादले हाम्रो चेहरालाई, हाम्रो मुहारलाई सधैँ चम्किलो र हर्षित मुख बनाइदिन्छ। तर त्यसको लागि भने हामी एक्युरेट, एकदमै सही टाइममा बाबाको यादमा नियम अनुसार
लगातार बाबाको यादमा रहनुपर्छ, तब नै हाम्रो चेहरा सधैँ चम्किन्छ र हाम्रो मुखरा सधैँ हर्षित मुख रहन्छ। प्रश्न छ आजको, यादमा बस्ने विधि के हो? यसबाट के लाभ हुन्छ? उत्तर, जब यादमा बस्छौ बुद्धिबाट सबै काम धन्दा आदिको पञ्चायतलाई भुलेर आफूलाई देही सम्झ। देह र देहको सम्बन्धको जाललाई समाप्त गरेर देह अभिमानबाट पर हो, अर्थात् आफू मरेपछि दुनियाँ मर्यो। जीवन छँदै सबै कुरा भुलेर एक बाबाको याद रहोस्, यो हो अशरीरी अवस्था। यसबाट आत्माको मैला निस्किँदै जान्छ। बाबा बताउनुहुन्छ कि यादमा बस्ने विधि के हो र यसबाट हामीलाई के फाइदा के लाभ हुन्छ त बाबा बताउनुहुन्छ, जब हामी बाबाको यादमा बस्छौँ बुद्धिबाट नै सबै काम धन्दा आदि पञ्चायत सबै गृहस्थी यो जाल झेललाई भुलेर आफूलाई देही अर्थात् आत्मा सम्झन्छौँ र देहको सम्बन्धको जाललाई समाप्त गरेर देह भानबाट हामी पर हुन्छौँ। बाबा भन्नुहुन्छ अर्थात् यसरी देह भानबाट पर हुनु अर्थात् आफू नै मरिसकेपछि, आफू नै नभइसकेपछि मानौ हाम्रो लागि कि यो दुनियाँ नै मर्यो, संसार नै भएन रहेन। त्यसैले भनिन्छ जीवन छँदैमा, यो शरीर छँदैमा सबै कुरा बिर्सेर भुलेर एक बाबाको याद रहोस्, यो नै वास्तवमा अशरीरी अवस्था हो। यो अवस्थाबाट यसलाई भनिन्छ सच्चा यादको विधि र यही अवस्थाबाट नै आत्मामा लागेको सम्पूर्ण मैला फोहोर मैला किचडा सबै निस्किँदै जान्छ र आत्मा स्वच्छ बन्दै जान्छ, शुद्ध बन्दै जान्छ। आत्मामा दिव्यता आउन थाल्छ, दिव्य गुण भरिन थाल्छ। यी हुन् यादबाट हामीलाई प्राप्त हुने लाभहरू। गीत छ आजको, रात के राही थक मत जाना, सुबह की मंजिल दूर नहीं है। ओम शान्ति। बाबा भन्दै हुनुहुन्छ, प्यारा बच्चाहरू, यादको यात्रामा बसेका छौ, जसलाई भनिन्छ निष्ठामा अथवा शान्तिमा बसेका छौ। केवल शान्तिमा बसेका छैनौ, केही गरिरहेका छौ। यो निष्ठामा ध्यानमा बस्नु मतलब शान्तिमा बस्नु अर्थात् यत्तिकै बस्नु होइन, त्यहाँ पनि सूक्ष्ममा केही न केही कार्य त भइ नै रहेको हुन्छ भन्नुहुन्छ बाबा। स्वधर्ममा टिकेका छौ, तर यात्रामा पनि छौ। शान्तिमा बस्नु अर्थात् आफ्नो स्वधर्ममा टिक्नु, यो नै हाम्रो यात्रा हो। सँगसँगै हामी यादको यात्रामा पनि छौँ। यो यात्रा सिकाउने बाबाले साथमा लिएर पनि जानुहुन्छ। बाबा यस्तो हुनुहुन्छ जसले हामीलाई केवल यात्रा मात्रै सिकाउनुहुन्न, अन्त्यमा सँगै लिएर पनि जानुहुन्छ। त्यसैले भन्नुहुन्छ उनीहरू हुन् जिस्मानी ब्राह्मण जसले साथमा लिएर जान्छन्। तिमीहरू हौ रुहानी ब्राह्मण, ब्राह्मणको वर्ण अथवा कुल भनिन्छ। अहिले बच्चाहरू यादको यात्रामा बसेका छौ र सत्सङ्गमा बस्ने हो भने गुरुको याद आउँथ्यो। गुरु आएर प्रवचन सुनाउँछन्, त्यो हो सारा भक्ति मार्ग। यो यादको यात्रा हो जसबाट विकर्म विनाश हुन्छ। तिमी यादमा बस्छौ जङ्क अर्थात् कट निकाल्नको लागि। बाबाको निर्देशन छ यादद्वारा कट निस्कन्छ, किनकि पतित पावन मनै हो। म कसैको यादको कारणले आउँदिन, मेरो आगमन पनि ड्रामामा निश्चित छ। जब पतित दुनियाँ परिवर्तन भएर पावन दुनियाँ हुनु छ। यसरी बाबालाई कुनै बच्चाहरूको यादको कारणले खिच हुने होइन। बाबा आउनुहुन्न यस कारणले कि कसैको याद आएर बाबा धरतीमा आउने, यो कुरा होइन। बाबा भन्नुहुन्छ भगवानको बाबाको यस धरतीमा आगमन, ड्रामामा आगमन यो पनि निश्चित छ। कति बेला त जब पतित दुनियाँलाई परिवर्तन गरेर पावन बनाउनु पर्छ, त्यो समयमा नै बाबा आउनुहुन्छ। आदि सनातन देवी देवता धर्म जुन प्राय लोप हुन्छ, त्यसको स्थापना फेरि ब्रह्माद्वारा गर्नुहुन्छ। जुन ब्रह्माको लागि नै सम्झाइएको छ, ब्रह्मा नै विष्णु सेकेन्डमा बन्छन्।
फेरि विष्णुबाट ब्रह्मा बन्नमा 5000 वर्ष लाग्छ। यो पनि बुझ्नुपर्ने कुरा हो। तिमी जो शूद्र थियौ अहिले ब्राह्मण वर्णमा आएका छौ। तिमी ब्राह्मण बनेपछि शिव बाबाले ब्रह्माद्वारा तिमीलाई यो यादको यात्रा सिकाउनुहुन्छ, खाद निकाल्नको लागि। यो रचनाको चक्र कसरी फिर्छ त्यो त बुझेका छौ नि। यसमा कुनै समय लाग्दैन। अहिले हो पनि वास्तवमा कलियुग। उनीहरूले केवल भन्छन् कलियुगको अहिले आदि हो, तर बाबा बताउनुहुन्छ कलियुगको अन्त्य हो। घोर अन्धकार छ। बाबा भन्नुहुन्छ तिमीलाई यी सबै वेद शास्त्रहरूको सार सम्झाउँछु। त्यसरी घोर कलियुग भएको कारणले बाबाले सारा वेद शास्त्रको सार हामी बच्चाहरूलाई सम्झाउँदै हुनुहुन्छ र भन्नुहुन्छ बाबा तिमी बच्चाहरू बिहान जब यहाँ बस्छौ तब यादमा बस्नुपर्छ। बिहान उठ्छौँ, उठ्ने बित्तिकै बाबा भन्नुहुन्छ बाबाको यादमा बस्नुपर्छ, नत्र मायाको तुफान आउँछ, धन्दातर्फ बुद्धि योग जान्छ। यी सबै बाहिरका पञ्चायत हुन् नि, कार्य धन्दा, यी सबै कार्यहरू भन्नुहुन्छ बाबा यो पञ्चायत हो, बाहिरको घरधन्दा। जसरी माकुराले कति जालो निकाल्छ, सारा निल्छ पनि देहको कति प्रपञ्च छ। माकुराले यति लामो जाली बनाउँछ तार, त्यसपछि आफै निल्छ। त्यस्तै प्रकारले मायाको पनि दुनियाँमा देहको पनि कति लामो जाल छ, जुन जाल हामी बनाउँछौँ अन्त्यमा त्यही जालमा नै हामी आत्मा, हामी स्वयं फस्छौँ। जस्तो कि बाबा भन्नुहुन्छ देहको कति ठुलो प्रपञ्च छ, काका मामा गुरु गोसाई अरू कति जाला देखिन्छन्। यी सबै त वास्तवमा हुन्नै जाला, जहाँ हामी आत्मा कुनै न कुनै तरिकाले फसिरहेका हुन्छौँ, झुन्डिरहेका हुन्छौँ। त्यसैले भन्नुहुन्छ ती सबैलाई हप गर्नु छ, देह सहित मात्र देही बन्नु छ। यी सारा जाललाई जित्ने एउटै आधार हो स्वयंलाई आत्मा अर्थात् देही सम्झिनु, विदेही बन्नु, यो नै मुख्य आधार हो। बाबा बताउनुहुन्छ मनुष्यले जब शरीर छोड्छ तब सबै कुरा भुलेर जान्छ। जस्तो कि आफू मरेपछि दुनियाँ नै मर्यो भनिन्छ, स्वयं खत्तम भएपछि, स्वयं नै नभएपछि दुनियाँ आखिर के रह्यो। त्यसैले आफू मरेपछि सारा संसार नै खत्तम। यो त बुद्धिमा ज्ञान छ, यो दुनियाँ खत्तम हुनु छ। बाबा सम्झाउनुहुन्छ जसको मुख खुल्दैन उसले केवल याद गर। जसरी यी बाबाले पनि याद गर्छन्, कन्याले पतिलाई याद गर्छिन्, किनकि भनिन्छ पति परमेश्वर हुन्छन्। त्यसैले बाबाबाट बुद्धि निस्किएर पतिमा जान्छ। उहाँ त पतिहरूका पनि पति हुनुहुन्छ, प्रियतम हुनुहुन्छ नि। तिमीहरू सबै हौ प्रियतमा। भगवानको सबैले भक्ति गर्छन्, सबै भक्तहरू रावणको पहरामा कैद छन्। त्यसैले बाबालाई अवश्य दया लाग्छ नि। बाबा रहमदिल हुनुहुन्छ, उहाँलाई नै रहमदिल भनिन्छ। यस समयमा गुरु त धेरै प्रकारका छन्, जसले केही शिक्षा दिन्छन् उनलाई गुरु भनिदिन्छन्। यहाँ त बाबाले प्र्याक्टिकलमा राजयोग सिकाउनुहुन्छ। परमात्मा शिवाय यो राजयोग सिकाउन कसैलाई आउँदैन। परमात्माले नै आएर राजयोग सिकाउनु भएको थियो। फेरि त्यसबाट के भयो यो कसैलाई पनि थाहा छैन। गीताको प्रमाण त धेरैले दिन्छन्, साना कुमारीहरूले पनि गीता कण्ठ गर्छन्, तब केही न केही महिमा हुन्छ। गीता कहीँ गुम भएको छैन। वास्तवमा गीताको जुन ज्ञान छ बाबा भन्नुहुन्छ गुम भएको छैन। गीताको धेरै महिमा छ। गीता ज्ञानद्वारा नै बाबाले सारा दुनियाँलाई नयाँ बनाउनुहुन्छ। यही गीताको ज्ञान हामी बाबाद्वारा सुन्दैछौँ र यही ज्ञानले नै सारा दुनियाँलाई फेरि नयाँ बनाउँछ। तिम्रो काया कल्पतरु कल्प वृक्ष समान अथवा अमर बनाइदिनुहुन्छ। तिमी बच्चाहरू बाबाको यादमा रहन्छौ, बाबालाई आह्वान गर्दैनौ।
यादमा त रहन्छौ, आह्वान गर्दैनौ। तिमीले बाबाको यादमा रहेर आफ्नो उन्नति गरिरहेका छौ। बाबाको निर्देशनमा चल्ने पनि शौक हुनुपर्छ। हामीले शिव बाबालाई याद गरेर नै भोजन खान्छौँ। यस्तो किसिमको शौक कि बाबालाई याद गरेपछि मात्रै म खाना खान्छु, यो हुनुपर्छ। मतलब शिव बाबाको साथमा खान्छौँ। अफिसमा पनि केही न केही समय मिल्छ। बाबालाई लेख्दा, कुर्सीमा बस्दा पनि यादमा बस्छन्। अफिसमा गएर हेर्छन्, उनीहरू बस्दा बस्दै गुम हुन्छन्, अर्थात् अशरीरी हुन्छन्। कसैको आँखा बन्द हुन्छ, कसैको खुलै रहन्छ। कोही यसरी बसेको हुन्छ, केही पनि देखेको नै हुँदैन, गुम भए जस्तै। यस्ता हुन्छन्। बाबाले डोरी खिच्नुभयो अनि मौजमा बसेका छौँ। बच्चाहरूलाई यस्तो अशरीरी बाबा बनाउनुहुन्छ। अफिसमा बस्दा, कार्य गर्दा न किन नहोस्, चाहे लेख्दा चाहे कुर्सीमा बस्दा पनि बाबाको यादमा बस्छौँ भने बाबाले हाम्रो बुद्धिको डोरीलाई खिच्नुहुन्छ। र यदि कोही अफिसर या कोही व्यक्ति या अरू कुनै स्टाफ यदि आएर हेर्छन्, चेक गर्छन् भने पनि उनीहरूलाई यस्तो लाग्छ कि यहाँ भएर पनि यिनीहरू छैनन्, कहीँ सैर गरिरहेका छन्, अन्तको अर्कै कतै दुनियाँमा गइरहेका छन्। त्यो आभास हुन्छ, उनीहरूले पनि गर्छन्, सन्नाटाको अनुभूति गर्छन्। त्यसैले भन्नुहुन्छ बाबा यस्ता हुन्छन्। बाबाले डोरी खिच्नुभयो अनि मौजमा बसेका छौँ। उनीसँग तपाईँलाई के भयो भनेर सोधेमा भन्छन्, म त बाबाको यादमा बसेको थिएँ। बुद्धिमा हुन्छ, मलाई बाबाको पासमा जानु छ। बाबा भन्नुहुन्छ, आत्मअभिमानी बनेपछि तिमी मेरो पासमा आउँछौ, त्यहाँ पवित्र नभइकन कहाँ जान सकिन्छ। अब पवित्र कसरी बन्ने त्यो बाबाले नै बताउन सक्नुहुन्छ, मनुष्यले बताउन सक्दैन। तिमीले केही न केही बुझेका छौ भने अरूको पनि कल्याण गर्न सक्छौ। तिमीले कसैको पनि कल्याण गर्ने, बाबाको परिचय दिने पुरुषार्थ अवश्य गर्नुपर्छ। भक्ति मार्गमा पनि हे परमपिता परमात्मा भनेर याद गर्छन्। परमपिता दया गर्नुहोस् पुकार्ने एउटा स्वभाव बनेको छ। बाबाले तिमी बच्चाहरूलाई आफू समान कल्याणकारी बनाउनुहुन्छ। मायाले सबैलाई कति बेसमझ बनाइदिएको छ। लौकिक बाबाले पनि बच्चाहरूको चालचलन ठिक देखेनन् भने भन्छन्, तिमी त जस्तो कि बेसमझ छौ, अर्थात् तिमीमा कुनै समझ छैन, ज्ञान नै छैन। 1 वर्षमा पिताको सारा सम्पत्ति उडाइदिन्छन्। बेहदको बाबा पनि भन्नुहुन्छ, तिमीलाई के बनाएको थिएँ, अहिले आफ्नो चालचलन त हेर। जसरी लौकिकमा पिताले आफ्नो सन्तानको चालचलन राम्रो भएन भने भन्नुहुन्छ, तिमी बेसमझ छौ, तिमी लायक छैनौ। किनकि बच्चाले आफ्नो पिताले दुःख गरेर जोडेको सारा सम्पत्ति नै उडाइदिन्छन्, खतम गरिदिन्छन्। त्यस्तै प्रकारले हाम्रो बेहदको बाबा परमात्मा शिव बाबा पनि भन्नुहुन्छ, बच्चाहरू मैले तिमीलाई के बनाएको थिएँ, अहिले तिमी आएर के बन्यौ, कमसेकम आफ्नो चालचलन त हेर। यसरी बाबा भन्नुहुन्छ। अब तिमी बच्चाहरूलाई थाहा छ कस्तो अनौठो खेल छ, बडो अचम्मको र अनौठो खेल हो यो। भारतको कति पतन हुँदै गएको छ। भारतको पतन, उनीहरूले आफूलाई यस्तो मान्दैनन्, हामी गिरेका छौँ, हामी कलियुगी तमप्रधान बनेका छौँ। भारत स्वर्ग थियो, अर्थात् मनुष्य स्वर्गवासी थिए। ती मनुष्यहरू नै अहिले नर्कवासी छन्। यो ज्ञान कसैमा छैन। यी बाबाले पनि जान्दैनथे। अहिले बुद्धिमा चमत्कार आएको छ। 84 जन्म लिँदै सिँढी त अवश्य झर्नु नै पर्छ, माथि उठ्ने ठाउँ नै छैन। यसरी जब परमधामबाट हामी खेल खेल्नको लागि आयौँ, हामी झर्दै नै आयौँ, किनकि माथि चढ्ने त कुनै ठाउँ नै थिएन, भर्याङ नै हो तल झर्नु। त्यसैले भन्नुहुन्छ बाबा, हामी माथि त चढेनौँ, पक्कै झर्यौँ। त्यो पनि झर्दै पतित बन्नु छ। यी कुरा कसैको बुद्धिमा छैन। बाबाले तिमी बच्चाहरूलाई सम्झाउनु भएको छ, तिमीले फेरि अरूलाई सम्झाउँछौ। तपाईहरू स्वर्गवासी हुनुहुन्थ्यो, अहिले नर्कवासी बन्नुभएको छ। 84 जन्म पनि लिएका छौ, पुनर्जन्म त मान्छन् नि, त्यसैले अवश्य तल झर्नु छ। कति पुनर्जन्म लिएका छन् त्यो पनि बाबाले सम्झाउनु भएको छ।
यस समयमा तिमीले महसुस गर्छौ हामी पावन देवी देवता थियौँ, फेरि रावणले पतित बनायो। बाबाले आएर पढाउनु पर्छ शूद्रबाट देवता बनाउनको लागि। त्यसरी बाबाले हाम्रो सम्पूर्ण जीवन कहानी बताउनुहुन्छ। 84 जन्म लिँदै लिँदै सिँढी त हामी तल झर्नु नै छ र तल झर्दै आयौँ। पुरा हामीले 84 जन्म लिएका हौँ। त्यसैले भन्नुहुन्छ बाबा कति प्यारले बाबा हामीलाई शिक्षा दिनुहुन्छ, सम्झाउनुहुन्छ, पढाउनुहुन्छ। तब त हामी महसुस गर्छौँ। फेरि भन्नुहुन्छ बाबा हामीलाई पतित पावन अर्थात् पतितबाट पावन र देवी देवता बनाउनको लागि बाबाले फेरि जुन पढाइ पढाउनु भएको छ, यो पढाइ हो शूद्रबाट देवी देवता बन्ने पढाइ। त्यसैले बाबालाई लिबरेटर पनि भनिन्छ, गाइड पनि भनिन्छ। तर संसारमा लिबरेटर भनेको के हो र गाइड भनेको के हो, यसको अर्थ नै जान्दैनन् मनुष्यले। भन्नुहुन्छ बाबा अहिले त्यो समय छिट्टै आउँछ जुन सबैलाई थाहा हुन्छ, हेर केबाट के बनेका छन्, ड्रामा कस्तो बनेको छ। कसैलाई पनि सपनामा पनि थिएन हामी लक्ष्मी नारायण जस्तै बन्न सक्छौँ। यदि गहिरिएर सोच्ने हो भने यो रङ्गमञ्चमा, यस विशाल ड्रामामा, कर्मक्षेत्रमा कोही पनि कलाकारले स्वयंलाई यो सोच्न सक्दैन कि हामी मनुष्य नै लक्ष्मी नारायण समान बन्न सक्छौँ। तर बाबाले हामीलाई जबदेखि यो स्वयं समझ दिनुभयो, स्वयंको अनुभूति गराउनु भयो, परमात्माको अनुभूति गराउनु भयो, हामीलाई रियलाइज भयो, हामी महसुस गर्छौँ, हामी त्यो कोसिस पुरुषार्थ गर्छौँ कि लक्ष्मी नारायण बन्ने। त्यसैले भन्नुहुन्छ बाबा कति स्मृतिमा लिएर आउनुहुन्छ। अब बाबाबाट वर्षा लिने हो भने श्रीमतमा चल्नुपर्छ, यादको यात्राको प्र्याक्टिस गर्नुपर्छ। तिमीलाई थाहा छ पादरीहरू पैदल जाँदा कति साइलेन्समा हिँड्छन्, उनीहरू क्राइस्टको यादमा रहन्छन्, उनीहरूको क्राइस्टसँग प्रेम छ। तिमी रुहानी पण्डाहरूको प्रीत बुद्धि छ परमप्रिय परमपिता परमात्मासँग। बच्चाहरूले जानेका छन् नम्बरवार पुरुषार्थ अनुसार कल्प पहिला जस्तै राजधानी अवश्य स्थापना हुन्छ। जति पुरुषार्थ गरेर श्रीमतमा चल्छौ बाबाले त धेरै राम्रो राम्रो मत दिनुहुन्छ। फेरि पनि ग्रह दशा यस्तो बस्छ जसकारण श्रीमतमा चल्दैनन्। बाबा भन्नुहुन्छ यति राम्रो मत दिँदै पनि बच्चाहरूमा ग्रहदशा यस्तो बस्छ कि जसले गर्दा बच्चाहरू श्रीमतमा चल्दैनन्। भन्नुहुन्छ बाबा तिमीलाई थाहा छ श्रीमतमा चल्दा नै विजय हुन्छ, निश्चयमा नै विजय छ। बाबा भन्नुहुन्छ तिमी मेरो मतमा चल। किन सम्झन्छौ यी ब्रह्माले मत दिन्छन्, सदैव सम्झ शिव बाबाले राय दिनुहुन्छ, उनले त सेवाको मात्र मत दिन्छन्। यसरी मुरली सुन्छौँ, बाबाले कति अर्थ क्लियर गर्नुहुन्छ। बाबा भन्नुहुन्छ मेरो मतमा चल। किन हामी सम्झिन्छौँ कि यी ब्रह्मा बाबाको मत हो, आखिरमा जे होस् बाबा त दुवै बाबा हो हाम्रो। फेरि पनि शिव बाबाले त राय दिनुहुन्छ, यो सधैँ सम्झ। र बाबाले चाहिँ हामीलाई सेवाको मात्र मत दिनुहुन्छ। कसैले भन्छन् बाबा यो व्यापार धन्दा गरौँ, बाबाले कुनै यस्ता कुराको लागि मत दिनुहुन्न। बाबा भन्नुहुन्छ म आएको छु पतितबाट पावन बनाउने युक्ति बताउन, न कि यी कुराको लागि। मलाई बोलाउँछौ पनि हे पतित पावन आएर हामीलाई पावन बनाउनुहोस्, त्यसैले म त्यो बताउँछु धेरै सहज। तिम्रो नाम छ नै गुप्त सेना। उनीहरूले फेरि हतियार बाण आदि देखाउँछन्, तर यसमा बाण आदिको कुनै कुरा छैन। यो सबै हो भक्ति मार्ग। त्यसरी जति पनि बाण देखाइन्छ बाबा भन्नुहुन्छ यो सबै यसमा कुनै सार छैन। वास्तवमा यी सबै कुरा हुन् भक्ति मार्गका सामग्री। बाबाले कुनै बाण देखाउने होइन, बाण हान्न सिकाउने, तलवार चलाउन बाबाले सिकाउने होइन। त्यो वास्तवमा यादगार र सच्चा रूपमा ज्ञानको बाण हो, यादको धार हो, यादको तरवार हो, जसबाट हामी आत्माको कैयौँ जन्मको विकारलाई, कमी कमजोरीलाई भस्म गर्छौँ र उनीहरूको बन्द आँखालाई खोलिदिन्छौँ। यस्तो प्रकारको हतियार ज्ञान बाण बाबाले हामीलाई दिनुभएको छ। फेरि बाबा अगाडि बताउनुहुन्छ, बाबा आएर सच्चा मार्ग बताउनुहुन्छ।
जसबाट आधा कल्प तिमी सचखण्डमा जान्छौ। त्यहाँ अरू कुनै खण्ड हुँदैन। कसैलाई सम्झायो भने पनि मान्दैनन् यो कसरी हुन सक्छ। केवल भारतवर्ष नै थियो। क्राइस्टभन्दा 3000 वर्ष पहिला भारतवर्ष स्वर्ग थियो नि। आजभन्दा बाबा भन्नुहुन्छ करिब क्राइस्टभन्दा 3000 वर्ष पहिला त्यहाँ पनि लेखिएको छ, देखाइन्छ भारत अर्थात् यो भूमि स्वर्ग थियो, यो संसार सत्युगी दुनियाँ थियो। तब अरू कुनै धर्म थिएन। फेरि वृक्ष वृद्धि भइरहन्छ। यसपछि फेरि मानव वंशावलीको जुन वृक्ष छ यो बढ्दै रहन्छ, हुर्कँदै जान्छ। तिमीले केवल आफ्नो बाबालाई, आफ्नो धर्म कर्मलाई भुलेका छौ। आफूलाई देवी देवता धर्मको सम्झने हो भने नराम्रो चिज आदि केही पनि खाने छैनौ। त्यसरी हामीले हाम्रो आफ्नो कुललाई नै, आफ्नो मुख्य मान मर्यादा र धर्म कर्मलाई नै भुलेका छौँ। यदि हामी मनुष्यले हामी स्वयं आदि सनातन देवी देवता धर्मका हौँ भनेर सम्झिन्छौँ भने हामी पक्कै पनि केही नराम्रो चिज खाँदैनौँ, अशुद्ध चिज खाने थिएनौँ। त्यसैले भन्नुहुन्छ बाबा, तर खान्छन्, मनुष्यले खान्छन्। किन खान्छन् त? किनकि ती गुण छैनन्, त्यसैले आफूलाई हिन्दू भनिदिन्छन्। ती दैवी गुणहरू, देवी देवताका गुणहरू, संस्कारहरू नभएको कारणले आफूलाई हिन्दू मानिदिन्छन्। देवता धर्मको बिल्कुल मान्दैनन्, स्वीकार गर्दैनन्। त्यसैले भन्नुहुन्छ बाबा, नत्र लज्जा आउनुपर्ने हो। हाम्रा पूर्वज यस्ता पवित्र र हामी यस्ता पतित बनेका छौँ, तर आफ्नो धर्मलाई भुलेका छन्। अहिले तिमीले ड्रामाको आदि मध्य अन्त्यलाई राम्रोसँग बुझेका छौ। कुनै पनि यस्तो कुरा भयो भने भन्न सक्छौ। यो कुरा अहिले बाबाले बताउनु भएको छैन। यदि पनि कुनै पनि कुरा बुझाउनमा, सम्झाउनमा अस्पष्ट लाग्छ भने बाबा भन्नुहुन्छ यसरी बताऊ, अप्ठ्यारो मान्नु पर्दैन कि सोध, सोच, भन। बाबाले यो कुरा हामीलाई बताउनु भएको छैन, बाबाले बताउनु भएपछि पछि बताउँछौँ भनेर हामी सम्झाउन सक्छौँ। नत्र व्यर्थै अल्मलिन्छौ। भन, हामीले पढिरहेका छौँ, सबै कुरा अहिले नै जान्ने हो भने त विनाश भइहाल्थ्यो। तर होइन, अहिले मार्जिन छ। हामीले पढिरहेका छौँ, अन्त्यमा सम्पूर्ण पवित्र हुन्छौँ। नम्बरवार पुरुषार्थ अनुसार कट निस्कँदै गएपछि सत्वप्रधान बन्छौँ। फेरि यस पतित दुनियाँको विनाश हुन्छ। आजकल भन्छन् पनि परमात्मा कहीँ अवश्य आउनु भएको छ, भनाइ पनि छ। भन्ने गर्छन् मनुष्यले, कता कता उनीहरूलाई यो पनि आभास भएको छ। त्यसैले भन्छन् कि परमात्मा अवश्य पनि कहीँ न कहीँ त आउनु भएको छ, तर गुप्त हुनुहुन्छ। समय त वास्तवमा विनाशको नै हो नि। यसरी बाबा त आउनु भएको छ, गुप्त हुनुहुन्छ बाबा, किनकि यो वास्तवमा विनाशको नै समय हो। बाबा नै लिबरेटर, गाइड हुनुहुन्छ, जसले फर्काएर लैजानुहुन्छ। लामखुट्टे समान मर्नेछन्, यो पनि जान्नुहुन्छ। सबै एक रस यादमा बस्दैनन्। कसैको एक्युरेट योग रहन्छ, कसैको आधा घन्टा, कसैको 15 मिनट। बाबाको यादमा पनि बच्चाहरू रहँदैनन्। विनाशको समय हो पक्कै। बाबा लिबरेटर, छुडाउनेवाला, मुक्तिदाता, गाइड हुनुहुन्छ, जसले हामीलाई फर्काएर लैजानुहुन्छ। अन्त्यमा मनुष्यको मृत्यु यस्तो हुनेछ कि मानौ त्यो लामखुट्टेको मृत्यु हो। यो पनि बाबाले जान्नुहुन्छ। सबै बच्चाहरू यादमा एकरस अवस्थामा रहँदैनन्, बस्दैनन्। कसैको एकदम एक्युरेट योग रहन्छ भने कसैको आधा घन्टा, कसैको 15 मिनट, कोही त भन्नुहुन्छ बाबा एक मिनट पनि यादमा रहँदैनन्। कसैले भन्छन् म सारा समय बाबाको यादमा रहन्छु। त्यसो भए उसको चेहरा हँसिलो चम्किरहेको हुनुपर्छ। यदि एक्युरेट बाबाको यादमा रहन्छौँ भने, कोही बच्चा रहन्छ भने यसको नतिजा हो कि उसको चेहरा सधैँ एकदम हँसिलो हुनुपर्छ र एकदमै चम्किलो हुनुपर्छ भन्नुहुन्छ बाबा। अतीन्द्रिय सुख यस्ता बच्चाहरूलाई हुन्छ, कहीँ पनि बुद्धि भट्किँदैन। उनीहरूले सुख महसुस गरिरहन्छन्। बुद्धिले पनि भन्छ
एक प्रियतमको यादमा बसिरहने हो भने कति कट उत्रने थियो। फेरि बानी पर्छ यादको यात्राद्वारा तिमी सदा स्वस्थ सदा सम्पन्न बन्छौ। चक्र पनि याद आउँछ, केवल यादमा रहने मेहनत छ। बुद्धिमा चक्र पनि घुमिरहन्छ। यस प्रकारले निरन्तर र एक्युरेट एकदमै सही सलामत सही तरिकाले बाबाको यादमा रहन्छौँ, यादको यात्रामा रहन्छौँ भने हामी एकदमै सदा स्वस्थ रहन्छौँ, सम्पन्न बन्छौँ। हामीलाई बाबाको ज्ञानको चक्र पनि याद आउँछ, केवल यादमा रहने मेहनत गर्नु छ। बुद्धिमा पनि यही चक्र नै घुमिरहनुपर्छ भन्नुहुन्छ बाबा। बाबा फेरि बताउनुहुन्छ अगाडि आफ्नो महावाणीमा, अहिले तिमी मास्टर बीज रूप बन्छौ। हामी हौ मास्टर बीज रूप। यादको साथै स्वदर्शन चक्रलाई पनि घुमाउनु छ। तिमी बच्चाहरू लाइट हाउस हौ, आध्यात्मिक लाइट हाउस। सबैलाई घरको मार्ग बताउँछौ, त्यो पनि सम्झाउनु पर्यो नि। तिमीले मुक्ति जीवन मुक्तिको मार्ग बताउँछौ, त्यसैले तिमी हौ आध्यात्मिक लाइट हाउस। हामीले नै संसारलाई मुक्ति र जीवन मुक्तिको, मुक्ति अर्थात् घरमा जाने बाटो, जीवन मुक्ति अर्थात् नयाँ सत्ययुगी दुनियाँ नयाँ धाममा आउने बाटो, यी दुवै मार्ग हामी देखाउँछौँ र बताउँछौँ। त्यसैले हामी हौ आध्यात्मिक लाइट हाउस। तिम्रो स्वदर्शन चक्र घुमिरहन्छ, बाबा सम्झाइरहनुहुन्छ, तिमी सम्मुख बसेका छौ। यसरी बाबाको सम्मुखमा छौँ हामी। जो पियाको साथ छन् उनीहरूको लागि सम्मुखमा बरसात छ। त्यसैले गायन पनि छ, जो पिया के साथ है उनके लिए ज्ञान की बरसात है भनेर जुन गायन छ, गीत छ, त्यस्तै प्रकारले भन्नुहुन्छ बाबा। हामीहरू यति बेला शिव पियाको साथमा छौँ र सम्मुखमा हामीलाई त्यो धेरै घनघोर ज्ञानको बरसात बाबाबाट मिलिरहेको छ र सबैभन्दा बढी आनन्द सम्मुखको हुन्छ। यसरी मुरली सुन्नुमा सबैभन्दा धेरै आनन्द हामीलाई सम्मुखमा, बाबाको सम्मुखमा यस्तो होस्, बाबा सम्मुखमा बसेर हामीलाई पढाइरहनु भएको होस् र हामी बाबाको सम्मुखमा मुरली सुनिरहेका हौँ। यो फर्स्ट क्लास पढाइ, नम्बर 1 पढाइ, सबैभन्दा बढी आनन्द आउँछ यो सम्मुखको पढाइ हो। फेरि बाबा भन्नुहुन्छ फेरि सेकेन्ड नम्बर हो टेप, त्यसपछि रेकर्डेडमा जब सुन्छौँ, किनकि त्यसमा पनि हामी बाबालाई देख्छौँ सुन्छौँ, यो सेकेन्ड नम्बरको हो र थर्ड नम्बर हो मुरली। त्यसरी शिव बाबाले ब्रह्माद्वारा सबै कुरा सम्झाउनुहुन्छ। यो सारा सम्झानी बाबाले हामीलाई ब्रह्मा बाबाद्वारा दिनुहुन्छ। यिनले पनि जान्न त जानेका छन् नि, यो होइन कि यो शिव बाबाको मात्रै सम्झानी हो, सबै कुरा केवल शिव बाबालाई मात्रै थाहा छ। सधैँ सँगसँगै बस्ने भएको हुनाले ब्रह्मा बाबाले पनि धेरै कुरा जान्नुहुन्छ, धेरै कुरा बाबालाई पनि थाहा छ। फेरि पनि तिमीले यही सम्झ, शिव बाबा भन्नुहुन्छ। यो नसम्झिएको कारणले धेरै अवज्ञा गर्छन्। शिव बाबा जे भन्नुहुन्छ त्यो कल्याणकारी नै हुन्छ। अकल्याण नै भए पनि त्यो कल्याणको रूपमा परिवर्तन हुन्छ। यसरी बाबाद्वारा मिलेको मत, चाहे शिव बाबाद्वारा होस् चाहे ब्रह्मा बाबाद्वारा होस्, बाबाद्वारा मिलेको मतमा हामी चल्छौँ भने त्यो मतमा चल्दा हाम्रो हरदम कल्याण नै हुन्छ। त्यो कल्याणकारी मत हो र यदि कहीँ यदा कदा अकल्याण भए तापनि त्यो कल्याणमा नै परिवर्तन हुन्छ, किनकि यो स्वयं महावाक्य महावाणी शिव बाबाको हो र यसको जिम्मेवारी स्वयं बाबाले, शिव बाबाले लिनुहुन्छ। त्यसैले बाबा कति प्यारले बताउनुहुन्छ कि सारा सम्झानी सम्झ, चाहे ब्रह्माद्वारा नै किन नमिलेको होस् तर पनि त्यो मत हो शिव बाबाको हो। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति माता-पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ एवं नमस्ते बाबा, नमस्ते। यो थियो प्यारी बाबाको आजको महावाणी हामीले सुन्यौँ।
फेरि छ धारणाको लागि मुख्य सारमा बाबा 1 नम्बरमा बताउनुहुन्छ, बाबाको हर निर्देशनमा चलेर आफ्नो उन्नति गर्नु छ। एक बाबासँग सच्चा सच्चा प्रीत राख्नु छ। यादमा नै भोजन बनाउनु र खानु छ। बाबाको हरेक निर्देशन, बाबाद्वारा मिलेको एक एक आज्ञामा चलेर हामीले स्वयंको उन्नति गर्नु छ। एक बाबासँग नै सच्चा सच्चा प्रीत स्नेह राख्नु छ। बाबाको यादमा नै रहेर खाना भोजन बनाउनु छ र खानु पनि छ। नम्बर 2 मा भन्नुहुन्छ, बाबा आध्यात्मिक प्रकाश स्तम्भ बनेर सबैलाई मुक्ति जीवन मुक्तिको मार्ग बताउनु छ। बाबा समान कल्याणकारी अवश्य बन्नु छ। आध्यात्मिक प्रकाशको स्तम्भ, जसरी प्रकाश स्तम्भले, स्थूल प्रकाशको स्तम्भले संसारलाई अँध्यारोलाई हटाएर उज्यालो दिन्छ, प्रकाश फैलाउँछ, त्यस्तै प्रकारले आध्यात्मको प्रकाश स्तम्भ बनेर सबै मनुष्यात्मालाई मुक्ति र जीवन मुक्तिको बाटो देखाउनुपर्छ। बाबा समान कल्याणकारी हामी अवश्य पनि बन्नुपर्छ। यो थियो धारणाको लागि दिनुभएको बाबाले मुख्य सारको रूपमा। बाबाको आजको लागि वरदान छ। बाबा भन्नुहुन्छ, एक बाबामा सारा संसारको अनुभव गर्ने बेहदको बैरागी भव। एक बाबामा सारा संसारको अनुभव गर्ने बेहदको बैरागी भव। बेहदको बैरागी उही बन्न सक्छ जसले बाबालाई नै आफ्नो संसार सम्झन्छन्। जसको बाबा नै संसार छ ऊ आफ्नै संसारमा रहन्छ, दोस्रोमा जाँदै जाँदैन, त्यसैले स्वतः किनारा हुन्छ। संसारमा व्यक्ति र वैभव सबै आउँछ। बाबाको सम्पत्ति नै आफ्नो सम्पत्ति, यसै स्मृतिमा रहनाले बेहदको बैरागी हुन्छौ। कसैलाई देखेर पनि देख्दैनौ, देखिँदै देखिन्न। त्यस्तो किसिमको वरदान आजको दिनमा प्यारे बाबाले हामीलाई दिनुभएको छ। बेहदको बैरागी भन्नुहुन्छ बाबा। त्यही व्यक्ति बन्न सक्छ, बच्चा बन्न सक्छ जसले बाबालाई नै पूर्ण रूपमा आफ्नो सिङ्गो संसार बनाएको छ र जसको बाबा नै संसार छ भने ऊ आफ्नै संसारमा रहन्छ। उसको लागि अर्को कुनै नयाँ दोस्रो संसार हुँदैन, दोस्रोमा ऊ जानै सक्दैन, जाँदै जाँदैन। त्यसैले स्वतः नै अन्य कुराबाट किनारा लाग्छ। संसारमा दुईवटा चिज हुन्छन्, एउटा व्यक्ति अर्थात् सम्बन्धी, सम्पूर्ण सम्बन्धी इष्टमित्र पनि मिल्छन् भने दोस्रो मिल्छ हामीलाई वैभव, त्यहाँबाट प्राप्त हुने सम्पूर्ण धन सम्पत्ति, चिज वस्तु, वैभव, साधनहरू। त्यस्तै प्रकारले एक बाबा नै हाम्रो संसार हो, जसमा सर्व सम्बन्धको अनुभूति पनि हामी पाउँछौँ भने सम्पूर्ण वैभवको रसको स्वादन, रसस्वादन पनि हामी गर्न सक्छौँ। त्यसैले जसको संसार बाबा हो त्यही बाबामा व्यक्ति र वैभव सबै आउँछ। बाबाको सम्पत्ति, बाबाको खजाना नै आफ्नो खजाना हो। यो स्मृतिमा रहनाले नै बेहदको बैरागी हामी भन्छौँ र कसैलाई देखेर पनि मानौँ देख्दै देख्दैनौँ र भए तापनि देखिँदै देखिँदैन, देखिनमा आउँदैन, तब नै हामी भन्छौँ सच्चा सच्चा बेहदको बैरागी। यस्तो किसिमको महान वरदान प्यारे बाबाले आजको लागि, आजको दिनमा विशेष हामी बच्चाहरूलाई दिनुभएको छ। त्यो बच्चा जसले एक बाबामा सम्पूर्ण संसारको सिङ्गो संसार पाउँछ, एक बाबामा नै उनी हो बेहदको बैरागी। स्लोगन छ आज, शक्तिशाली स्थितिको अनुभव गर्नको लागि एकान्त र रमणीकताको सन्तुलन राख। स्थितिलाई एकदम मजबुत र शक्तिशाली बनाउनको लागि या भनौँ शक्तिशाली स्थितिको अनुभव गर्नको लागि दुई चिजको सन्तुलन, एकातर्फ एकान्त, एकको अन्तमा लवलीन हुनु, हराउनु त्यत्तिकै जरुरी छ भने साइलेन्समा जानु, ज्ञानको चिन्तनमा जानु त्यत्तिकै जरुरी छ भने दोस्रोतर्फ बाबा भन्नुहुन्छ रमणीकता पनि त्यत्तिकै हुनुपर्छ। यी दुवै चिजको सन्तुलन जब हामी राख्छौँ तब नै हाम्रो जीवनमा शक्तिको अनुभूति हामी गर्न सक्छौँ।
यो थियो प्यारे बाबाको आजको स्लोगन। कसरी बाबाले रमणीकता र साइलेन्स अर्थात् एकताको सन्तुलन राख्नको लागि बताउनु भएको छ भने हाम्रो चेहरा सधैँ चम्किलो र हर्षित मुख राख्नको लागि भन्नुहुन्छ बाबा। जति जति हामी एक्युरेट एकदमै सही सलामत सही तरिकाले बाबाको यादमा निरन्तर रहन्छौँ तब नै हाम्रो चेहरा सधैँ चम्किलो रहन्छ र हाम्रो मुख सधैँ हर्षित मुख रहन्छ। बाबाले आज त्यो खजाना पनि हामीलाई दिनुभएको छ र साथै भन्नुहुन्छ बाबा यादमा बस्ने विधिहरू के हुन्, कसरी बाबाको यादमा बस्ने र यसरी बाबाको यादमा बस्दा के फाइदा लाभ या प्राप्ति हामीलाई हुन्छ त। बाबाको प्रश्न थियो, बाबाले बताउनु भयो जब हामी यादमा बस्छौँ, यादमा बस्दाखेरि बुद्धिबाट हाम्रो काम धन्दा जति पनि दुनियाँको देहको प्रपञ्च छ पञ्चायत छ यो सबै चिजलाई बिर्सिएर स्वयंलाई आत्मा सम्झनु पर्छ। देह र देहको सम्बन्धको जति पनि ठुलो फैलिएको जाल छ यो जालको अभिमानबाट स्वयंलाई मुक्त राखेर पर हुनुपर्छ। किनभने भनिन्छ आफू मरेपछि मानौ दुनियाँ नै खतम, दुनियाँ नै मर्यो। त्यसैले यो भनाइको साथसाथै जीवन सधैँ सबै कुरा भुलेर एक बाबाको याद रहोस्, यस्तो अवस्था होस्। यसैलाई नै वास्तवमा अशरीरी अवस्था भनिन्छ र यो नै यादमा बस्ने सच्चा र पक्का विधि हो। प्राप्ति के हुन्छ बाबा बताउनुहुन्छ यस्तो विधिबाट योगमा बसिसकेपछि यसबाट आत्माको सम्पूर्ण मैला सम्पूर्ण फोहोर निस्किँदै जान्छ र आत्मा एकदम शुद्ध सफा स्वच्छ बन्दै जान्छ। त यो थियो आजको लागि प्यारे बाबाले हामीलाई दिनुभएको खजाना। दिनभर यादमा बस्ने विधिलाई ध्यान राख्नेछौँ र के लाभ हामीलाई यादबाट रहनेछ त्यसको पनि आज हामी दिनभर चिन्तन गर्नेछौँ। अच्छा, ओम शान्ति। जब भगवान नै माता पिता बन्धु सखा अब यो जीवनमा कुनै चाहियो र। जब भगवान नै माता पिता बन्धु सखा अब यो जीवनमा कुनै चाहियो र। धेरै थिए नाता मित्र सम्बन्धी, धेरै थिए नाता मित्र सम्बन्धी, दुख सिवाय के नहीं पाइयो र। जब भगवान नै माता पिता बन्धु सखा अब यो जीवनमा कुनै चाहियो र। आत्मा सुख मिल्यो, परमात्मा सुख मिल्यो, ईश्वरीय परिवार सुख मिल्यो। आत्मा सुख मिल्यो, परमात्मा सुख मिल्यो, ईश्वरीय परिवार सुख मिल्यो। अनि झुल्दैछु हर पल अतीन्द्रिय सुखमै। अब यो जीवनमा कुन सुख चाहियो र। अनि झुल्दैछु हर पल अतीन्द्रिय सुखमै। अब यो जीवनमा कुन सुख चाहियो
दुख सिवाय के नहीं पाइयो र। जब भगवान नहीं माता पिता बंधु सखा, अब यो जीवन में को नहीं चाहियो र। पवित्रता शांति सुख को धन मिल्यो, प्रेम आनंद खुशी को धन मिल्यो। पवित्रता शांति सुख को धन मिल्यो, प्रेम आनंद खुशी को धन मिल्यो। अनि अविनाशी ज्ञान धन सदा छ यो साथमै, अब यो जीवन में कुन धन चाहियो र। अनि अविनाशी ज्ञान धन सदा छ यो साथमै, अब यो जीवन में कुन धन चाहियो र। धेरै थियो हातमा धन त्यो विनाशी, धेरै थियो हातमा धन त्यो विनाशी। दुखै दुख सिवाय के नहीं पाइयो र। जब भगवान